बीजेपीलाई त यो काठमाडौँबाट हैन यो नेपालबाट खेल्न पर्छ भन्न चाहन्छु बीजेपीलाई त यो काठमाडौँबाट हैन यो नेपालबाट खेल्न पर्छ भन्न चाहन्छु एउटा महिलाको अस्मितामाथि खेल्नलाई तर लाज शरम भएन नभएको कुरा आरोप लाएर झुटो आरोप लाएर लुगा च्यात्न लाउन तर लाज शरम भयो कि भएन मध्यरातमा कुनै परपुरुष कुनै स्त्रीले बोलाकै भरमा चाहिँ हैन बिना प्रशासन बिना उ नलिकन बिना प्रशासन किनभने त्यो बीजेटीबीको सुदन खरेल भनेको पुलिस पनि हैन प्रशासन पनि हैन एउटा महिलाले बोलाकै घरमा मध्यराती गएर विभिन्न कुरा गर्न लागेको छ त्यो यसरी फोटो त्यो च्यातेर कपडा च्यात्न लागेको छ यहाँ कपाल बाँधेको छ फुकाउन लागेको छ त्यो भोलि फुटेज हेरेपछि थाहा हुन्छ यतिसम्म नाटक गरेर मान्छेलाई गिराउन सक्छन् भन्ने बीजेटीबीलाई यो काठमाडौँबाट हैन यो नेपालबाट खेल्न पर्छ भन्न चाहन्छु बीजेटीबीलाई यो काठमाडौँबाट हैन यो नेपालबाट खेल्न पर्छ भन्न चाहन्छु एउटा महिलाको अस्मितामाथि खेल्नलाई तर लाज शरम भएन नभएको कुरा आरोप लाएर झुटो आरोप लाएर लुगा च्यात्न लाउन तर लाज शरम भयो कि भएन मध्यरातमा एउटा चेलीलाई हैन लुगा च्यात्न लाइलाइकन रुवाउने व्यक्तिहरूलाई कसैले पनि छोड्दैन क्या फुटेज आउन बाँकी छ किन हैन हामीले त खासमा यो फुटेज नहाल्नुको कारण या त्यो भनेको त प्रहरी पछि हैन प्रहरी प्रशासनमा चाहिएला अघुलाई त मान्छेले स्क्यान्डल गरेर उचाल्दै छन् पछार्दै छन् यस्तो भएको थियो है त्यहाँ कुरा चाहिँ यस्तो भएको थियो भनेर खिचिएको फुटेज हो तर यो हाल्न हामी बाध्य छौँ क्या यो फुटेज नहालिकन सत्य तथ्य आउनेवाला छैन हिजो भएको कुराहरू आएपछि अनि सबैले छर्लङ्ग बुझ्नेछन् कि कतिसम्मको ग्रान्ड डिजाइन र नाटक हुँदो रहेछ युट्युब हेर्ने अर्काको घर सिधाउन कतिसम्म अर्काको श्रीमती भाटामा मध्यरातमा जानेदेखि लिएर अर्काको घर सिध्याउनलाई कतिसम्म खेल खेल्ने रहेछन् भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ परपुरुष राति 10-11 बजे अर्काको घरमा गएर पुरै च्यातिएको छ त्यो कुरा सही हो बुझ्नु हो म त तपाईँले उहाँलाई चाहिँ लुगा च्याति मुद्दा हाल्न सक्नुहुन्छ त्यो सुदन खरेललाई एकदमै सक्छु किनभने त्यही व्यक्ति हो जान्ने हुने किनभने किन ग्रान्ड डिजाइन गराए त लीला दिदीहरू बुझ्न जाँदा प्रतिमा तामाङ दिउँसो घरमा थिएन त्यो कुरा उसलाई सोद्धा पनि हुन्छ हिजो हामी दिउँसै गरेर मिलाउने भन्न जाँदाखेरि प्रतिमा तामाङ थिएन त्यही पनि राति भनेको मध्यराति 10-11-12 होइन 7:30-8 बजेको हारारीमा एउटा महिलासहित आफ्नो श्रीमान त्यो आज जति पनि आइरहेको छ एकलौटी ढङ्गबाट त्यो चाहिँ भोलिमा चाहिँ एकदमै भोलि चाहिँ एभिडेन्ससहित प्रमाणित हुनेवाला छ किनभने त्यो हामीसँग एभिडेन्स सुरक्षित छ एउटा परिवारलाई शान्त गरौँ अब अति भयो जे गर्ने हो तिम्रो विचार गर भनेर एउटा दिदीसहित लिएर जाँदा एउटा महिला लिएर गर होइन आफ्नै श्रीमानले बलात्कार गर्न जान्छ श्रीमतीलाई लाज शरम हुँदैन यो कुरा गर्नलाई कपाल बाँधिएको कपाल फुकाएर लाइ भइरहेको लुगा च्यातेर यसरी मिडियाको अगाडि मध्यरातमा गइकन बेइज्जत गर्नुपर्ने कारण चाहिँ के हो प्रतिमा हुनुहुन्छ उहाँसँग मिल्नुपर्छ होइन उहाँलाई के अधिकार चाहिन्छ त्यो दिनुपर्छ त्यो बच्चाहरूको बिचल्ली भइसक्यो होइन अब युट्युबले यता घुमाउँछन् उता घुमाउँछन् मान्छेले ग्रान्ड डिजाइन गरेँ भनेर मैले एकदमै सम्झाएँ क्या अफिसरलाई तपाईँ गएर मिल्नुहोस् नभए लीला दिदी हुनुहुन्थ्यो होइन तपाईँ एक्लै नजानु बरु दिदी लिएर जानु लीला दिदीसँग गर्नु नभए लीला दिदी र म जान्छौँ किनभने प्रतिमा भनेको हाम्रो घरको फ्यामिली हो उसलाई चाहिँ हामीले मिलाएर राख्नुपर्छ के भएको समस्या उसको अधिकार पाउनुपर्छ तपाईँले त्यो गर्न पाउनुहुन्न भनेर मैले सम्झाएको थिएँ होइन अब बच्चाहरू पनि यता मान्छेले लाने उता लाने भनौँ न त्यो कति मानसिक तनाव भइसकेको हुन्छ बुझ्ने बच्चाहरूलाई चाहिँ एकदमै तनाव हुन्छ नि बाउ कतातिर आमा कतातिर भन्दा एकदमै टर्चर हुन्छ भनेर म आफैले जाउँ जाउँ भनेको महिलालाई के गर्न लगाएको थियो लाज शरम हुँदैन तिमीलाई तिमीले खेती गर्न पाउँछौ भन्दैमा अर्को एउटा बलात्कृत भएको महिलाको त अनुहार छोपेर गर्नुपर्ने ठाउँमा तिमीले महिलालाई लुगा च्याति च्यातिकन कपाल फिजाइ फिजाइकन त्यसो गर्न अलिकति लाज शरम भएन अर्काको इज्जतसँग कति खेल्छौ एउटा श्रीमानलाई श्रीमतीको घरमा जानलाई होइन दुनियाँको अनुमति लिएर प्रशासनसहित भोलि तपाईँहरू त्यो फुटेज हेरेर सक हुनुहुन्छ के भएको रहेछ आखिर कसले चाहिँ कसलाई चाहिँ होइन अहिलेसम्म यत्रो समय भइसक्यो कसले चाहिँ कोमाथि अत्याचार गरेको रहेछ भन्ने कुरा चाहिँ भोलिबाट प्रश्न हुन्छ यो मैले भन्न जरुरी छैन प्रतिमालाई के भन्न चाहन्छु भने तिमीलाई अलिकति पनि लाज शरम छैन होइन त अलिकति पनि लाज शरम भएन के भएको थियो त्योभित्र तिमीले कति नाटक गर्न जान्दो रहेछौ के कलाकार त तिमी पो रहेछौ के मलाई त एकदमै अचम्म लाग्यो के तिम्रो बाध्यको कपाल पनि फुकेको छैन त्यो लुगा पनि केही भएको छैन हरि उदासी त्यहाँबाट हतार हतार निस्किन्जेलसम्म कसले कसलाई हात हाल्यो कोसँग झुन्ड्यो कसले कोसँग अधिकार माग्यो के गर्यो त्यो सब कुरा हामी भोलि क्लियर गरेपछि त्यो सबजना जो छ नि हिजो जाने म विशेष गरी बिजेटिभीलाई भन्न चाहन्छु बिजेटिभीले पनि ऊ कसरी गएको थियो के भएको थियो फर्किन्जेलसम्मको फुटेज हामीलाई देखाउनु पर्छ त्यो इन्टरभ्यूमा त देखाएर हुँदैन नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो हरि उदासीकी श्रीमती सविता भट्टराई र अहिले
सामाजिक सञ्जालमा हरि उदासी जीको जुन केसहरु अत्यन्तै भाइरल बनाइरहेको अवस्था छ र उहाँ चुप लागेर बस्दा पनि हरि उदासी जी प्रति फेरि उहाँहरुले चाहिँ उहाँलाई पुसिङ गरिरहेको अवस्था हामीले चाहिँ पछिल्लो अब्जर्भेसनबाट थाहा पायौ र उहाँलाई पुसिङ गरिरहेको अथवा उहाँलाई चाहिँ एउटा एक्जाजरेट गर्न खोजिरहेको भन्ने कुराहरु पनि चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो विषय उठान भइरहेको अवस्था छ र आज हामीले अथवा सबैले एउटा भिडियोहरु अथवा के फुटेजहरु हेर्यौ कि उहाँलाई एउटा आरोप लगाइएको रहेछ आज हामी यही विषयमा जान्नको लागि हरि उदासी जीकी श्रीमती सविता भट्टाईसँग हामी भेट वार्ता गर्दै छौ सविता जी यहाँलाई सर्वप्रथम खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद सविता जी यो आज आएको केस जुन आएको छ नि भिडियो यो हो चाहिँ के आज स्पष्ट भन्नुस् अब तपाईँहरू सबैजना अहिले त होइन यो चाहिँ के हो भन्दा सेमी फाइनल हो कि मलाई चाहिँ यो लाग्छ होइन यो आज आएको केस जति पनि भाइरल बनाउनुहुन्छ जतिजना पनि बोल्नुहुन्छ जतिजनाले पनि बिचरा भन्नुहुन्छ होइन हरि उदासी विभिन्न आरोप आज बलात्कारकै आरोप बलात्कारको प्रयासका आरोप विभिन्न आरोप अनि कुट्ने होइन लात्तै लात्ताले हानेको गालामा चर्कन हानेका कपाल भुतालेका विभिन्न कुराहरू छन् नि आज जति पनि आइरहेको छ एकलौटी ढङ्गबाट त्यो चाहिँ भोलिमा चाहिँ एकदमै भोलि चाहिँ एभिडेन्स सहित प्रमाणित हुनेवाला छ किनभने त्यो हामीसँग एभिडेन्स सुरक्षित छ त्यो चाहिँ भोलि चाहिँ एकदमै भोलि हेर आज तपाईँहरूले यो भन्यो सविताले भन्नु होला भोलि एकदमै एकदमै त्यो हेरेपछि एनालाइसिस गर्नु कि आउन चाहन्छु हजुरसँग पनि समय कम भएको कारणले अब मुख्य मुद्दाको कुराहरू गर्छु जसरी बिहान तपाईँले त्यो भिडियोको थम्बनेल टाइटलहरू के हेर्नुभयो के हेर्नुभयो हेर्नुहोस् मलाई अहिले त्यो कुरा राखेर केही फरक चाहिँ पर्दैन किनभने त्यस्ता व्यक्तिहरूले त्यो गर्छन् भन्ने थाहा थियो जो हात धोएर पछि लागेका युट्युबेहरूदेखि लिएर विभिन्न व्यक्तिहरूले यो षड्यन्त्र गर्छन् भन्ने थाहा थियो थाहा भएको कारणले गर्दाखेरि चाहिँ सुन्नुहोस् है हिजो वास्तवमा भएको कुरा के भन्दाखेरि खासमा मैले नै होइन त्यो प्रतिमा होइन जो प्रतिमा हुनुहुन्छ उहाँसँग मिल्नुपर्छ होइन उहाँलाई के अधिकार चाहिन्छ त्यो दिनुपर्छ त्यो बच्चाहरूको बिचल्ली भइसक्यो होइन अब युट्युबेले यता घुमाउँछन् उता घुमाउँछन् मान्छेले ग्रान्ड डिजाइन गरेँ भनेर मैले एकदमै सम्झाएँ क्या हरि सरलाई तपाईँ गएर मिल्नुहोस् नभए लिला दिदी हुनुहुन्थ्यो होइन तपाईँ एक्लै नजानु बरु दिदी लिएर जानु लिला दिदीसँग गर्नु नभए लिला दिदी र म जान्छौँ किनभने प्रतिमा भनेको हाम्रो घरको फ्यामिली हो उसलाई चाहिँ हामीले मिलाएर राख्नुपर्छ के भएको समस्या उसको अधिकार पाउनुपर्छ तपाईँले त्यो गर्न पाउनुहुन्न भनेर मैले सम्झाएको थिएँ होइन अब बच्चाहरू पनि यता मान्छेले लाने उता लाने भनौँ न त्यो कति मानसिक तनाव भइसकेको हुन्छ बुन्ने बच्चाहरूलाई त एकदमै तनाव हुन्छ नि बाउ कतातिर आमा कतातिर भन्दा एकदमै टर्चर हुन्छ भनेर म आफैले जाउँ जाउँ भनेको तर होइन अनि अर्को दिदी हुनुहुन्थ्यो क्या लिला दिदी अनि उहाँले चाहिँ होइन बहिनी अहिले तिमी नजाऊ भाइ र म चाहिँ गएर आउँछौँ भनेर भन्नुभयो होइन अब यस्तो रहेछ दुईजना जानुपर्छ भाइ र म गराउँछु भनेर जानुभएको होइन त्यसपछि आउँदाखेरि त उहाँहरू त एकदमै भनौँ न असम पसम गर्दै आउनुभयो कि घरमा आउँदाखेरि अनि मलाई एकदमै अचम्म लाग्यो के भयो भन्दाखेरि अब उहाँले त भन्नुभयो विभिन्न कुराहरू होइन अब विभिन्न कुराहरू होइन हेलमेट शुद्ध नलगाइकन आउनुभएको थियो घरमा आउँदाखेरि सुन्नु नानी के भएर नआउ हेलमेट शुद्ध नलगाइकन आउनुभयो तपाईँ त कुरा मिलाउन जानुभएको थियो जे भए पनि मिलाएर राख्नु भनेर मैले भनेको थिएँ के भयो त कुरा भन्दाखेरि अब उहाँ चाहिँ भनौँ न हेलमेटै नलगाइकन अहिले म केही पनि भन्दिनँ भन्नुभयो क्या मलाई चाहिँ अनि मैले चाहिँ आज बिहानै एका बिहानै भिडियो फुटेज हेरेँ क्या फुटेज हेर्दा त अब भोलि तपाईँहरू त्यो फुटेज हेरेर सक हुनुहुन्छ के भएको रहेछ आखिर कसलाई चाहिँ होइन अहिलेसम्म यत्रो समय भइसक्यो कसले चाहिँ को माथि अत्याचार गरेको रहेछ भन्ने कुरा चाहिँ भोलिबाट प्रश्न हुन्छ यो मैले भन्न जरुरी छैन किनभने मैले भनेका नि मान्छेलाई अहिले पत्याउँदैन होइन त्यही भएर म यो कुरा चाहिँ अहिले भन्दिनँ किनभने भोलि त्यो तपाईँहरू सबैजनाले त्यो फुटेज हेर्नु नै पर्छ हेरेपछि जान्नुहुन्छ कि कतिसम्मका मान्छे गिर्न सक्ने रहेछन् होइन कतिसम्मको हेर्नुहोस् है म अर्को कुरा के भन्छु भने एउटा श्रीमानलाई श्रीमतीको घरमा जानलाई होइन दुनियाँको अनुमति लिएर प्रशासनसहित अझ सिङ्गल जान पनि मिलेन किनभने त्यहाँ त हरि सरका बच्चाहरू पनि छन् नि त श्रीमान श्रीमतीको त नाता रहेन तर बच्चाहरू छन् त्यो घरमा भाडा तिर्ने हरि सर श्रीमती त अहिलेसम्म छुटिसकेको त होइन नि हकदाबी लाग्छ विभिन्न आरोप लाएर त्यो गर्न मिल्ने होइन आफ्नै श्रीमानलाई चाहिँ बलात्कारको प्रयास रे विभिन्न थरी भनेर भन्न मिल्ने अनि परपुरुषहरू गएर बिजिटिभीको म चाहिँ के भन्न चाहन्छु भने उसले बोलेको सुनेको छ त्यो बाहेक अरूलाई फुटेज बाँड्यो कि को आएको थियो त्यो त हामीले प्रत्यक्ष देखेनौँ यहाँ हामी गएकोदेखि लिएर
हरिसरहरु गएको देखि लिएर फर्केर आएको सम्म फुटेज छ हामीसँग सुरक्षित छ सुनौ म के भन्छु भने हैन सबैजी एउटा कुरा रातमा तपाईले हैन यो भन्छु अनि तपाईले जे भन्नुहुन्छ मध्यरातमा कुनै पर पुरुष कुनै स्त्रीले बोलाकै भरमा चाहिँ हैन बिना प्रशासन बिना उ नलिकन बिना प्रशासन किनभने त्यो बिजी टिभीको सुदन खरेल भनेको पुलिस पनि हैन प्रशासन पनि हैन एउटा महिलाले बोलाकै घरमा मध्यराति गएर विभिन्न कुरा गर्न लागको छ त्यो यसरी फोटो त्यो च्यातेर कपडा च्यात्न लागको छ यहाँ कपाल बाँधेको छ फुकाउन लागको छ त्यो भोलि फुटेज हेरेपछि थाहा हुन्छ यति सम्म नाटक गरेर मान्छेलाई गिराउन सक्छन् भन्ने र यसरी खेदो खन्छन् भन्ने थाहा थिएन र उसलाई चाहिँ के अधिकार अर्काको घरमा मध्यराति गएर त्यस्तो भिडियो बनाउनु उसको पर्दा पछाडि के गर्यो त बिहाइन्ड द सिनको पनि हामीलाई फुटेज चाहिन्छ किनभने हामी पनि त्यहाँ गएको फुटेज एक एक देखाउन सक्छौँ त्यहाँ के भएको त्यो एक्टिभिटिज कसले कसलाई हात हाल्यो को कोसँग झुन्ड्यो कसले कोसँग अधिकार माग्यो के गर्यो त्यो सब कुरा हामी भोलि क्लियर गरेपछि त्यो सबजना जो छ नि हिजो जाने म विशेष गरी बिजी टिभीलाई भन्न चाहन्छु बिजी टिभीले पनि ऊ कसरी गएको थियो के भएको थियो फर्किन्जेलसम्मको फुटेज हामीलाई देखाउनुपर्छ त्यो इन्टरभ्यूमा त देखाएर हुँदैन मध्यराति हो कसैको घरमा ए हरि उदासी चाहिँ 7:30 बजे एउटा महिलासहित जाँदा बलात्कार गर्न गएको हो होइन त्यो आरोप लाउने एउटा महिलासहित निला दिदी हुनुहुन्छ त्यहाँ स्वयं महिला लिएर जाँदाखेरि बलात्कार गर्ने आरोप लाउने होइन बलात्कार गर्न गएको रे अझै एउटा क्यामरा पनि लिएर जानुभएको छ अनि हेर मैले भने क्यामरा चाहिँ किन लिएर जानु पर्यो तपाईँलाई घर रहेछ कुरा गर्नलाई क्यामरा किन लिएर जानु भन्दा तँलाई यो कुरा केही पनि थाहा छैन पहिला पनि मलाई यति यति घटना घटेको थियो मैले कसरी ढाँटेको थिएँ तिमीहरूलाई त्यो आइमै एकदमै कस्तो डेन्जर छ भन्नुभएको थियो जान पनि नमानेर डराइ डराइ जानुभएको थियो हरिसर त त्यो कुराहरू सबै सम्पूर्ण कुराहरू भोलि प्रष्ट भएर आउँछ होइन अनि त्यति बेला बुझ्नु होला क्या को सही को गलत भनेर मैले बोलेर त अहिले तपाईँले त होइन अब खैरो खन्न पाएको पाइस होइन तेरो लोग्नेलाई बचाउनलाई त अहिले बोलिस भन्ने हुन्छ मान्छेहरूलाई तर भोलि त्यो भिडियो हेरेपछि अनि मसँग सवाल जवाफ गर्नु अनि अर्को कुरा म प्रतिमालाई के भन्न चाहन्छु भने तिमीलाई अलिकति पनि लाज शरम छैन होइन त अलिकति पनि लाज शरम भएन के भएको थियो त्यो भित्र तिमीले कति नाटक गर्न जान्दो रहेछौ के कलाकार त तिमी पो रहेछौ क्या मलाई त एकदमै अचम्म लाग्यो के तिम्रो बाध्यको कपाल पनि फुकेको छैन त्यो लुगा पनि केही भएको छैन हरि उदासी त्यहाँ हतार हतार निस्किन्जेलसम्म त्यो फुटेज सुरक्षित छ होइन अब त्यो भोलि हेरेपछि थाहा हुन्छ को सही को गलत कसको ग्रान्ड डिजाइनमा के भन भनेर सिकाउँदा पनि रहेछन् क्या किन भन्दाखेरि होइन मलाई त ए मलाई केही न केही गरेर जा भनेको छ त्यो कुरा भोलि निस्किन्छ होइन भोलि फुटेज हेरेपछि थाहा पाउनुहुन्छ तपाईँले तर मैले फुटेज हेरिसकेको भएर होइन त्यो मैले थाहा पाइसकेको भएर मैले चाहिँ मन थाम्न सकिनँ क्या मेरो श्रीमानलाई पटक पटक यस्तो आरोप चाहिँ किन लाउँछन् जो आफै बलात्कारी छन् त्यसले बलात्कार भनेर विभिन्न थरी कुरा गराएर चाहिँ यहाँ स्क्यान्डलमा किन फसाउनु खोज्छन् आफ्नै श्रीमतीलाई चाहिँ विभिन्न बलात्कारकोदेखि लिएर विभिन्न आफ्नै श्रीमतीलाई बलात्कारको आरोप लाउनु अलिकति लाज शरम भएन त्यहाँ कसले कुटेको छ को झुन्डेको छ कसले पिन्न गएको किन हरि उदासीको छोरा होइन न तिनीहरू होइन त्यहाँ जान पनि कसको पर्मिसन के प्रशासन लिएर मेरो छोरालाई भेट्ने अनुमति किनभने डिभोर्स भइसकेको पनि होइन अदालतले फैसला गरेको पनि होइन त्यो अहिले त होइन प्रतिमालाई त होइन हरि उदासीकै नामको बिहे दर्ता चाहिएको छ अब छोरालाई हरि उदासीकै नामको होइन जन्म त त्यो अधिकार पनि हो र हरि उदासीको पनि अधिकार हो त्यहाँ जान पाउनुपर्छ किन जान नपाउने मिल्छु भनेर जाँदाखेरि एउटा परिवारलाई शान्त गरौँ अब अति भयो जे गर्ने हो तिम्रो विचार गर भनेर एउटा दिदीसहित लिएर जाँदा एउटा महिला लिएर गर होइन आफ्नै श्रीमानले बलात्कार गर्न जान्छ श्रीमतीलाई लाज शरम हुँदैन यो कुरा गर्नलाई सविताजी हजुर उहाँलाई उदासीजीलाई हजुर बलात्कारको प्रयास गरेको भनेर भिडियोहरू राखेको छ एकदमै बिहान थियो सुन्नुहोस् है बिहान उसले बोलेको छ ए यो त बलात्कारै गर्न आज जस्तो लाग्छ बलात्कारै गर्न आज जस्तो लाग्छ भन्ने भिडियो फुटेज छ बिहान बिजी टिभीले सुन्नुहोस् म त भन्छु है बिहान बिजी टिभीले राखेको थियो त्यसपछि त्यसले बुझ्यो कुरा के हो नि बुझ्यो अनि हटायो बिजी टिभीले थम्बेले हटाएको छ त्यो प्रमाण छ तपाईँसँग हेर्नुहोस् मैले बिहान हेरेर थियो अब अहिले सियर गर्दाखेरि त्यही थम्बेल आउँछ कि आउँदैन थाहा छैन होइन अहिले हटाइसकेँ सबैजनाले थम्बेल हटाइसकेँ क्या अहिले यिनीहरूले चाहिँ बिहान चाहिँ थम्बेलमा बक्काइदा राखेको त्यो बिजी टिभीले त्यो थम्बेल राखोस् नराखोस् उठाओस् मतलब हुँदैन तर भोलिको फुटेज आउँछ नि त्यो पछि थाहा हुन्छ क्या त्यो महिलालाई के गर्न लाएको त्यो लाज शरम हुँदैन तिमीहरूलाई तिमीहरूले खेती गर्न पाउँछौ भन्दैमा अर्को एउटा बलात्कृत भएको महिलाको त अनुहार छोपेर गर्नुपर्ने ठाउँमा तिमीहरूले महिलालाई लुगा च्याति च्यातिकन कपाल फिजाइ फिजाइकन त्यसो गर्न अलिकति लाज शरम भएन अर्काको इज्जतसँग कति खेल्छौ होइन भोलि तिमीहरूको श्रीमतीहरू पनि हृदय मिडियामा आउँदा ए हरि उदासीले गर तेरो श्रीमानले के गर्थ्यो कसो गर्थ्यो होइन मध्यराति गरेर सोध्न ए एउटा क्यामरा र युट्युबे हो भन्नेमा अर्काको होइन घरभित्रै छिरेर होइन अब श्रीमान आउँदा बलात्कार हुने अरू मान्छे आउँदाखेरि न्याय दिने
किनभने यहाँ साह्रै अन्यायमा राखेका छन् कि पुरुषलाई। ए श्रीमतीहरू चाहिँ सुन्नुहोस् न, श्रीमतीहरू चाहिँ मन मिलुन् जसमा श्रीमान भन्ने बस्ने, त्यसपछि मन मिलेन भने चाहिँ बलात्कार गरेर आफ्नै श्रीमानले अब कुर्दै नकुटिकन घरेलु हिंसा गर्यो भने महिलाहरूको चाहिँ यहाँ ज्यादती बढी भएको छ, यही भएको छ, यही सिकाएका छन् प्रतिमालाई पनि, त्यो भन्न चाहन्छु म। किनभने अहिले मैले मात्र बोलेको छैन, भोलि फुटेज हेर्नुहोस् के, त्यो फुटेज हेरेपछि, किनभने यो फुटेज चाहिँ हामीले होइन प्रशासन प्रहरी प्रशासनलाई हुन्छ, किन भन्दाखेरि त्यहाँ गएपछि केही न केही हुन्छ नै भन्नुभएको थियो क्या हरि सरले। त्यहाँ गएपछि त्यो आइमाईले मलाई पहिला पनि त्यस्तो गरेको, त्यसले मलाई केही न केही गर्छ भनेर चाहिँ क्यामेरा लिएर गएको, त्यो चाहिँ प्रहरी प्रशासनमा चाहिँ यो फुटेज सुरक्षित रहन्छ भनेको थियो होइन। तर बाध्य बनायो कि बलात्कारको आरोप विभिन्न लागेपछि हामीले पनि त त्यो फुटेज हाल्नु बाध्य भयो नि त, त्यो फुटेज हामीले हारेर हरि सरको चाहिँ होइन के रहेछ सत्य त थियो, त्यो त स्पष्टीकरण दिन जरुरी भयो नि त, त्यो कारणले हामी भोलि फुटेज हाल्दैछौँ र हाल्छौँ पनि। सविताजी, जसरी हामी मिडियाकर्मीमा लागेका लामो समय भयो, हामी न तपाईँहरूको पक्षमा हो न त कसैको पक्षमा हो, यदि हामी पक्षमा हो भने तपाईँहरूको पनि पक्षमा हो र प्रतिमाजीको पनि पक्षमा हो। प्रतिमाजी पनि मानव मानिस हुन्, उहाँ नेपाली हुन् होइन, उहाँ नेपाली चेली हुन्, हाम्रो दिदी बहिनी हुन्, उहाँको पक्षमा पनि हो हामी, र पक्षमा भने तपाईँहरूको पक्षमा पनि भनेपछि पक्षमा होइन भने कुनै पनि पक्षमा सत्य तथ्यको पक्षमा हो। अब कुरो के आयो भन्दाखेरि आज जुन चाहिँ बलात्कारको प्रयास भन्ने कुरा तपाईँले पनि भन्नुभयो, त्यो भिडियोहरू चाहिँ उहाँहरूले पब्लिस गरेको भनेर भन्नुभयो युट्युबका साथीहरूले। अब त्यो जसरी यदि यो कुरा हो भने, यदि हरि उदासीले राति गएर चाहिँ बलात्कारको प्रयास गरेको थियो भन्ने कुरा आए पनि, यदि त्यो हो भने पनि अर्को एङ्गलमा के छ भन्दाखेरि त्यहाँ त त्यस्तो के हो भने त प्रहरी प्रशासन छ, प्रहरी प्रशासन उहाँलाई गुहार्नु पर्थ्यो भन्ने कुरा पनि हो, यो आइरहेको छ है, प्रहरी प्रशासनलाई चाहिँ गुहारेर यो भन्नु पर्थ्यो। तर युट्युबका यो पत्रकार भनिएका साथीहरूलाई चाहिँ कल गरेर बोलाउनुको अर्थ के होइन, त्यसलाई एक्सपोज गर्नुको अर्थ के भनेपछि, यो अब नेपालमा मिडियाको चाहिँ ट्रेन्ड अनि मिडियाको चाहिँ परिभाषा मिडियाको चाहिँ यो डिमिनेसनहरू गलत गइरहेको अवस्था हो, अथवा यसलाई चाहिँ कन्ट्रोल गर्न के गर्न पर्ला कुरा तपाईँलाई पनि म सोध्न चाहन्छु, र आम दर्शकहरूले यो कुरालाई यसरी पनि अनालाइसिस गर्नु आफ्नो ढङ्गले। पछिल्लो चरणमा चाहिँ झापामा तिनजना युट्युबका साथीहरूलाई पनि पक्राउ गरेको थियो, कसैको प्राइभेसीमा गएर चाहिँ खिचिरहेको अवस्थामा होइन, कसैको प्राइभेसीलाई चाहिँ त्यसलाई चाहिँ एक्सपोज गरेको अवस्थामा, किनभने भोलि त्यो व्यक्ति समाजमा गएर चाहिँ आफूलाई फेरि अनुहार देखाउनु पर्ने हुन्छ, समाजमा इस्टाब्लिस भएर बस्नुपर्ने हुन्छ होइन, किनभने हामी त के उसलाई सिद्धाइदिनुपर्छ भन्ने अर्थ हो, कि झुन्डाइदिनुपर्छ भन्ने अर्थ, कि मारिदिनुपर्छ भन्ने अर्थ हो त्यो। यदि त्यो हो भने कुनै पनि नेपालको संविधानले कानुनले कुनै पनि मान्छेले सानो गल्ती गर्ने बित्तिकै उसलाई चाहिँ झुन्डाइदिइहाल्नुपर्छ मारिदिइहाल्नुपर्छ भन्ने नेपालको संविधान संवैधानिक कन्स्टिट्युसनमा चाहिँ छैन, रुलमा छैन होइन, कन्स्टिट्युसन लमा नभएको कारणले चाहिँ, संवैधानिक रुलमा नभएको कारणले चाहिँ, अब यसरी यो यदि उहाँ हरि उदासीजी हिजो राति गएर त्यो किसिमको क्रियाकलाप उहाँले आरोप लगाउनु भएको छ, त्यो क्रियाकलाप गरेको भने प्रहरीलाई किन उहाँले जानकारी गराइदिनु भन्ने कुरा चाहिँ आइरहेको छ, यसलाई तपाईँले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ? हेर्नुहोस् अब यो कुरालाई चाहिँ म तपाईँले सबै कुरा भूमिका बाँधिहाल्नु भएन, सबै कुरा भन्दा सबैभन्दा पहिला सुरुमा ल्याएकै दिनदेखिको गलत भएको छ के, ल्याउँदाखेरि होइन ल्याउँदाखेरि एउटा दुई पक्षलाई नसोधिकन ल्याउनु गलत भएको छ पहिला सुरुमा, यहाँ त फसाउँछु भन्ने नियतले नै ल्याएका हुन्, ग्रान्ड डिजाइन गर्ने व्यक्तिहरू पछाडि बसेर डिजाइन गरिरहेका छन् भनेपछि यो कुरा नियोजित नै भन्ने त बुझिहालिन्छ नि। अर्को कुरा चाहिँ के हो भन्दा तपाईँले पुलिसलाई बोलाउनु पर्छ, प्रशासनलाई बोलाउनु पर्छ भनिरहँदा नि त्यहाँ गएदेखि फर्केसम्मको भिडियो फुटेज छ के, त्यहाँ फुटेजभित्र के भयो, त्योभित्र हिजोका दिनमा के क्रियाकलाप भए, खासमा हामी गफ किन, एउटा श्रीमान श्रीमती मिल्नलाई ए पुलिस प्रशासन सबै राखेर गर्नुपर्छ, किनभने यो त पारिवारिक म्याटर हो नि, तिनजना या दुईजना साथमा नबसिकन त यो कुरा मिल्नेवाला छैन, बच्चाको भविष्य के त अब के गर्ने कसो गर्ने भनेर सल्लाह गर्न जान पनि नपाउने भयो त पुरुषले, जाने बित्तिकै त्यहाँ एट्याक भएको छ होइन, सबै कुरा फुटेजले बताउँछ, म बताउन चाहन्न होइन, तर पनि मलाई एकदमै चित्त दुख्यो क्या, किन भन्दाखेरि एउटा अरू परपुरुष जाँदाखेरि त्यहाँ केही पनि भएन होइन, त्यो परपुरुषहरूले सिकाएको भरमा चाहिँ उसले आफ्नो कपडा च्याति च्यातिकन लु बाँधेको कपाल फुकाइ फुकाइकन त्यो गर्न अलिकति लाजशरम भएन। मलाई चाहिँ के लाग्छ भने प्रतिमा तामाङले चाहिँ हरि उदासी बरु मरोस् कि बौलास् कि जेल जाओस् भने उसको पनि सोचाइ छ जस्तो लाग्छ, किन भन्दा यो कुरा नितान्त होइन गलत भएर आएको छ कि बलात्कारका
प्रयास भनेको छ विभिन्न कुराहरू गरिएका छन् हैन त्यहाँ भित्र फुटेज हेर्नुस् र आज गरिएका कुरा मध्यराति आएर ड्याङ ड्याङ कुट्यो भन्दाखेरि पहिलो दिन त खोइ प्रतिमा तामाङले घरेलु हिंसा पनि गर्थ्यो भनेन केही पनि भनेन मलाई खान पुगेन भन्दै आएको प्रतिमा तामाङ हिजोको दिन त ए मलाई पिट्थ्यो मलाई ज्यानको सुरक्षा भएन भनिरहँदा सुन्नुहोस् है ज्यानको सुरक्षा भएन भनिरहँदाखेरि यहाँ ज्यानको सुरक्षा कसलाई भएको रहेनछ होइन कसलाई चाहिँ के भएको रहेछ भने भोलि भिडियो फुटेज त्यहाँभित्र के भएका थियो क्रियाकलाप कसले हात हालेको थियो को झुन्डिएको थियो को के भएको थियो एउटा महिला पनि हुनुहुन्छ प्रत्यक्ष के हरिउदासीले होइन आफ्नो श्रीमतीलाई बलात्कार गर्न एउटा महिला आफ्नो दिदी पर्नेलाई दिदीलाई लिएर गर एउटा क्यामेरा लिएर गर श्रीमतीलाई भनौँ न आफ्नो श्रीमतीलाई त्यस्तो वाहियात कुराहरू फैलाएर होइन लुगा च्यात्न लाएर त्यो बिजोग देखाउँदाखेरि एकदमै चित्त दुख्यो क्या अलिकति पनि लाज सरम हुँदैन महिलाहरूलाई चाहिँ किन यो महिलाको पनि गल्ती छ क्या लु कपाल फिजाएर होइन बाँधिरहेको कपाल फिजाएर लुगा च्यातेर पर पुरुषको अगाडि त्यसरी सो गर्न अलिकति लाज सरम भएन अझ न्याय चाहियो तिमीलाई न्याय चाहियो भने घरमा आऊ भनेको थियो हिजो हरिउदासी त्यहीँ दुईजना दिदीसहित गएको थियो त्यो दिदीले पनि भनेको थियो मिलाउँछु भनेर अझ म जान्छु भनेको थिएँ मैले लीला दिदी र म जान्छु के चाहिएको हो किनभने ऊ पनि महिला म पनि महिला उसले पाउनुपर्ने अधिकार सम्पूर्ण पाउनुपर्छ भन्दा भन्दै यस्तो हरकत गरेर मार्न आए रे के गरेर त्यही भएर क्यामेरा होइन लिएर जानु भएको रहेछ मैले त भनेको किन पर्सनल कुरा गर्न जानु किन चाहियो क्यामेरा किन लानु पर्यो तपाईँ दुईजना जानु तपाईँ सक्नुहुन्न भने म र होइन त्यो दिदी जो हुनुहुन्छ लीला दिदी गएर चाहिँ कुरा मि होइन कुरा हामी चाहिँ किनभने उसलाई न्याय चाहिएको हो म उसलाई अन्यायमा भएको देख्न सक्दिनँ र अरूले युज गरेको पनि देख्न सक्दिनँ त्यही भएर तपाईँ त्यहाँ जानै पर्छ दुईजना नबसिकन कुरा मिल्दैन भनेर मैले पठाएको हो क्या तर यहाँ चाहिँ यस्ता यस्ता कुरा आइरहँदाखेरि क्यामेरा लगेको नि ठिक भयो जस्तो लाग्यो क्या किनभने त्यो फुटेज नहुने थियो भने त आज हरिउदासीलाई त जेलमा कुयाउने रहेछ नि त यिनीहरूले किन प्रतिमाले त्यत्रो चाल खेल्नुपर्ने कारण चाहिँ के किनभने म यहाँ प्रतिमालाई नै दोषी देख्छु कपाल बाँधिएको कपाल फुकाएर लाइट भइरहेको लुगा च्यातेर यसरी मिडियाको अगाडि मध्यरातमा गइकन बेइज्जत गर्नुपर्ने कारण चाहिँ के हो बलात्कार भनेको त्यति सजिलो भयो होइन बलात्कार भएर कति छोरीबेटीहरू मरेका छन् होइन बलात्कार भनेको सानो केस हो सानोतिनो कुरा हो होइन अलिकति लाज सरम भएर चाहिँ कुरा गर्ने गरौँ क्या के बोल्दा के हुन्छ भन्ने कुरा बुझ्नु होइन पिटेको हातमा सब तपाईँ सत्य बोल्ने मान्छे होइन रहेछ प्रतिमा तामाङ र म के भन्न चाहन्छु भने किन भन्दा हिजोको फुटेज हेर्दाखेरि र उहाँले बोलेको सुन्दाखेरि उहाँले पुरै बनावटी अर्काको भरमा लाएर यसरी बनावटी कुरा गरेर त तपाईँ त होइन अब अर्कै ट्र्याकमा जानुभएको रहेछ मैले यो कुरा चाहिँ प्रश्न बुझेँ किनभने फुटेज हेर्दा र उहाँले भनेको कुरामा टोटल्ली डिफ्रेन्स छ त्यो कुरा भोलि तपाईँले हेर्नुहुन्छ सविता भट्टर्जी तपाईँले भन्दै हुनु उहाँलाई चाहिँ यो लगाएको आरोप भनेर भन्दै हुनुहुन्छ अहिले अनि एउटा एक किसिमको चाहिँ यो डिजाइन हो पनि भनिराख्नु भएको छ अब यसरी भनिराख्दा फेरि जसरी जसले डिजाइन गर्यो अथवा उहाँले चाहिँ यदि जसरी चाहिँ बिहान आयो बलात्कारको प्रयास अथवा समथिङ के आइरहेको छ यदि त्यो हो भने उहाँले सिधा प्रहरीलाई बोलाएर चाहिँ रिपोर्ट गर्न पर्थ्यो पनि जाने थिएन लीला दिदीहरू बुझ्न जाँदा प्रतिमा तामाङ दिउँसो घरमा थिएन त्यो कुरा उसलाई सोद्धा पनि हुन्छ हिजो हामी दिउँसै गरेर मिलाउने भन्न जाँदाखेरि प्रतिमा तामाङ थिएन त्यही पनि राति भनेको मध्यराति 10-11-12 होइन 7:30-8 बजेको हारारीमा एउटा महिला सहित आफ्नो श्रीमान त्यो घरमा त्यति बेला जान्छ र त्यो कुरा गर्न जाँदाखेरि अट्याक हुन्छ विभिन्न थरी हुन्छ होइन त्यो भने त्यहाँ गल्ती कसको त कि बलात्कार गर्न महिला लिएर विभिन्न उलिएर जान्छ कि मध्यरातमा चाहिँ गएर होइन अर्काको त्यो त 8 त हामी होइन त्यो हरिसरहरू त्यहाँबाट हिँड्दाखेरि 7:30-8 थियो भनेपछि त त्यति बेला त कोही पनि आएका थिएनन् भनेपछि 10-11 बजे अर्काको घरमा गएर बिना प्रशासन होइन बिना ऊ बिजी टिभीलाई भन्न चाहन्छु म अरूले बोलेको सुनेको छैन म सुदन खरेललाई भन्न चाहन्छु कि अर्काको घरमा जान किन आज बिहान हुँदैन थियो बिहान लिन सकिँदैन थियो त्यो लिनु नै पर्ने भए होइन ए रातारात गरेर प्रशासन न प्रशासन लगेको छ न केही भएको थियो बलात्कारको प्रयास र कुटपिट ज्यान माने ऊ भएको भए त प्रशासन हुनुपर्ने नि त्यहाँ केही पनि देखेन भन्दा यहाँ कतिसम्म बनाउन सकिन्छ बना ए पुरुषलाई चाहिँ पेलेको पेले पुरुषलाई चाहिँ होइन यहाँ चाहिँ पुरुषको चाहिँ अधिकार नै छैन क्या साँच्ची नै क्या नेपालमा तपाईँले भन्दै हुनुहुन्छ जसरी राति गर्नु जानुभयो उहाँ मिडिया गर्ने उहाँलाई चाहिँ तपाईँले काउन्टर रिपोर्ट गर्नुहुन्छ जो कि तपाईँको फेमिलीको म्याटरभित्र र उहाँको घरमा अथवा राति गएको गएर त्यसरी रिपोर्टिङ उहाँले तपाईँलाई काउन्टर भने नाटक गरेर किन फोन उसले फोन गरेको जस्तो खिचेर होइन अनि त्यसपछि हालिदिएका छन् किनभने उनीहरू आफैले फोन गरे जस्तो गर्नु त तपाईँले फोन गरेर कसलाई फोन गरेको
अब उहाँ रङ्गिनमा हेर्नुस् हैन पहिला प्रतिमाले यस्तो गरेर फोन गरेको जस्तो गरेछ हैन अब उनीहरूलाई मिडियाले बोलाएको होला नि त उनीहरूको अब देखाउन खोजेको होला नि त प्रतिमाले फोन गरी अनि हामी आयौँ भनेर उनीहरूले कसरी खिचे त फोन गरेको जस्तो खिचेर त्यो फुटेज चाहिँ कि अरूले खिचेर राखिदिएको थियो हैन विभिन्न प्रपञ्च गर्ने के एउटा मान्छेको एउटा श्रीमान आफ्नो घरमा एउटा महिला दिदी लिएर जाँदाखेरि बलात्कार हुने भयो त्यो परपुरुषहरू खोइ त्यहाँ महिला गएका खोइ महिला बोलेको त्यहाँ त सुदन खरेल बोलिरहेको छ भनेपछि परपुरुष राति 10-11 बजे अर्काको घरमा गएर पुरै च्यातिएको छ त्यो कुरा सही हो बुझ्नु हो म त तपाईँले उहाँलाई लुगा च्याति च्याति त्यो सुदन खरेललाई एकदमै सक्छु किनभने त्यही व्यक्ति हो जान्ने हुने किनभने किन ग्रान्ड डिजाइन गरायो त प्रतिमाले किन त्यस्तो गर्नुपर्छ भनेर सिकायो अझ प्रतिमाले के भनेको छ थाहा छ फुटेजमा त्यो फुटेज आउँदै बाँकी छ त्यो फुटेजमा मलाई केही न केही त गर मलाई केही न केही त गर भन्ने झुन्डिन्छ त्यो आउला अब त्यो भिडियो आउला जसरी अब कुरा के आएको छ भने एनालाइसिस गर्दाखेरि अब्जर्भेसन गर्दाखेरि जसरी अब उहाँले चाहिँ जुन चाहिँ भिडियो एक्सपोज गरे बिहान उहाँहरूले मिडियाको साथीहरूले आरोप लगाएर बलात्कारको आरोप लगाएर र अब तपाईँहरूले ल्याउने चाहिँ त्यो भिडियोमा चाहिँ त्यो सत्य तथ्य आयो भने के चाहिँ नेपालको कानुनले उहाँहरूलाई कारवाही गर्न सक्ला पर्छ कानुनले कारवाही गर्नुपर्छ किनभने कसैलाई यत्रो जघन्य अपराध होइन बलात्कार जस्तो कुरा घरेलु हिंसा जस्ता कुराहरू ल्याएर मध्यरातमा एउटा चेलीलाई होइन लुगा च्यात्मा लाइलाइकन रुवाउने व्यक्तिहरूलाई कसैले पनि छोड्दैन क्या फुटेज आउन बाँकी छ किन होइन हामीले त खासमा यो फुटेज नहाल्नुको कारण या त्यो भनेको त प्रहरी पछि होइन प्रहरी प्रशासनमा चाहिएला अबुलाई त मान्छेले स्क्यान्डल गरेर उचाल्दैछन् पछार्दैछन् यस्तो भएको थियो है त्यहाँ कुरा चाहिँ यस्तो भएको थियो भनेर खिचिएको फुटेज हो तर यो हाल्न हामी बाध्य छौँ क्या यो फुटेज नहालिकन सत्य तथ्य आउनेवाला छैन हिजो भएको कुराहरू आएपछि अनि सबैले छर्लङ्ग बुझ्नेछन् कि कतिसम्मको ग्रान्ड डिजाइन र नाटक हुँदो रहेछ युट्युबहरूले अर्काको घर सिधाउन कतिसम्म अर्काको श्रीमती भाटामा मध्यरातमा जानेदेखि लिएर अर्काको घर सिध्याउनलाई कतिसम्म खेल खेल्ने रहेछन् भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ ती युट्युबहरू कुनै न्यायाधीश पनि होइनन् अदालत पनि होइन यिनीहरू घर भनुवाएर अर्काको स्वास्नी होइन भनौँ न बिगार्दै हिँड्ने व्यक्तिहरू हुन् भन्न चाहन्छु म चाहिँ किनभने यही बुझिन्छ नि त किन सत्य कुरालाई घुमाउनु पर्यो किन सत्य लुगा च्यात्न लाउनु पर्यो त्यो कुरा प्रश्न छ त्यही भएर म बिजिटिभीलाई भन्न चाहन्छु तँलाई के को अधिकार अर्काको घर घरमा गएर अर्काको स्वास्नीको मध्यरातमा लिन त चाहिँ बलात्कारी भएनस् त चाहिँ केही भएनस् एउटा श्रीमान चाहिँ एउटा केटीसँग होइन भनौँ महिलासँग गएको छ नि त त्यो फुटेजै छ उसले पनि बार बार लिलाने उपाय भनेर नाम लिएको छ भनेपछि ऊ चाहिँ बलात्कारी भयो आफ्नै श्रीमान चाहिँ 11-12-16 वर्षदेखि बिहे भएको श्रीमान चाहिँ बलात्कारी भयो त्यो मध्यरातमा आउने तिनीहरू चाहिँ केही पनि भएन उनीहरू चाहिँ सुरक्षाकर्मी भए के तिनीहरू प्रशासनसँग गएका थिए त्यहाँ प्रहरी थियो कोही पनि थिएन त्यहाँ बलात्कार भएको भए प्रहरी हुँदैन थियो कुटपिट भएको भए मर्न बाध्य बनाएको या मार्न खोजेको भए त्यहाँ प्रहरी आउँथ्यो कि आउँदैन थियो त्यो कुरा भन्नुहोस् न त्यत्तिकै होइन ठुल्ठुला कुरा गरेर महिला एउटा ल्याएर लुगा च्यात्न लाउँदैमा रुवाउँदैमा हुनेवाला केही पनि छैन प्रमाणसहित आउनुपर्छ के भएको थियो कसो भएको थियो कि त्यति बेलाको प्रमाणसहित देखाउनु पर्यो नभए बिजिटिभी गएदेखिको निस्केसम्मको किनभने त्यो फुटेज होइन त्यो युट्युब इन्टरभ्यू लिएको फुटेज मात्र होइन कि त्यो कोठाभित्र छिरेदेखिको निस्केसम्मको फुटेज बिजिटिभीको सुदन खरेलले दिनुपर्छ भन्न चाहन्छु म चाहिँ सविताजी हामी अन्ततिर छौँ र अब चाहिँ अन्तमा तपाईँ के भन्नुहुन्छ यो भिडियोलाई आजको भिडियो जो एक्सपोज गरे यसै बेसमा बसेर चाहिँ अब तपाईँहरू कसरी कारवाहीको प्रोसेसमा जानुहुन्छ हेर्नुहोस् पहिला सुरुमा यो भिडियो फ्यालौँ बाहिर होइन यो फ्यालेपछि अनि पहिला सुरुमा जनताले एनालाइसिस गरौँ न हरिउदासी कस्तो रहेछ या प्रतिमा तामाङ कस्तो रहेछ या युट्युबहरूले कस्तो खेल खेल्दा रहेछ त्यो बुझेपछि यिनीहरूलाई त हामी छोड्नेवाला छैनौँ सविताजी तपाईँले युट्युब भन्दाखेरि अरू साथीहरूको जो टु मिडिया कर्मी गर्दैछ अहिले चाहिँ म बिजिटिभीलाई मात्र भन्छु किनभने अरूको मैले सुनेको छैन सुदन खरेललाई भन्न चाहन्छु होइन यो चाहिँ कस्तो मान्छे रहेछ भन्ने कुरा देखिन्छ किनभने अरू कसैले बोलेको छैन न फुटेजबाट हुन् न केही गरे हुन् त्यहाँ हामीले देखेका छैनौँ अरू नगाएको नदेखाएको कुरा भन्नुहुन्न बिजिटिभीलाई चाहिँ म भन्न चाहन्छु यो व्यक्ति कतिसम्मको घृणित रहेछ लुगा च्याति च्याति अर्का स्वास्नीलाई रुन लाउने लाजो पर्दो होइन एउटा बलात्कार भा मान्छेको त फेस छोपी छोपीकन देखाउनु पर्छ त्यस्तो सिन देखाउनु पाइँदैन भने त्यसले के गर्न खोजेको मध्यराति गएर अलिकति लाजशरम हुँदैन अझ तिमीलाई न्याय भन्न लाग्छैन नि त तिमीहरू बिजिटिभीलाई यो काठमाडौँबाट होइन यो नेपालबाटै खेल्नुपर्छ भन्न चाहन्छु एउटा महिलाको अस्मितामाथि खेल्नलाई तँलाई लाजशरम भएन नभएको कुरा आरोप लाएर झुटो आरोप लाएर लुगा च्यात्न लाउनु तँलाई लाजशरम भयो कि भएन कपाल बाँधेको कपाल खोल्न लाएर त्यो चित्थरेको विभिन्न कुरा गर्न लाउँदा तिमीलाई लाजशरम भयो कि भएन त्यो कुरा भोलिको दिनमा भिडियो आओस् अनिखेर हामीसँग आएर टेबल टक गर भन्न चाहन्छु म चाहिँ हस्
सविता भट्टराई जी तपाईले यो आज जुन चाहिँ भाइरल भएको विषयमा र हरि उदासी जीलाई चाहिँ जुन चाहिँ बलात्कारको प्रयास गरियो भनेर चाहिँ जुन भिडियो आइरहेको थियो यस विषयमा तपाईले चाहिँ खबर नेपाल टिभीमा आफ्नो विचारहरू राख्दिनु भयो र तपाईले आज हिजोको घटनालाई तपाईले स्पष्ट रूपमा चाहिँ हाम्रो खबर नेपाल टिभीमा तपाईले चाहिँ जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार